यति बेला सरकारमा निर्भीक तामाङको कुरालाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। सरकारले निर्भीक तामाङको कुरा सुनेको हो कि होइन भन्ने विषयमा अहिले दर्शकहरूले पनि निकै टीका टिप्पणीहरू गरिरहेका छन्। पछिल्लो समय राप्रपाले यता सडकमा आन्दोलन गरिरहेका छन्, यो सरकार चाहिँदैन, हामीलाई राजतन्त्र चाहिन्छ भनेर सरकारमा राजतन्त्र ल्याउनको लागि यता राप्रपाले निकै विरोध गरेर सरकारमा जानको लागि राजा बोलाइरहेको छ, राप्रपालाई कुटेको छ भनेर यता ज्ञानेन्द्र साई बोलिरहेका छन्। हामीलाई त राष्ट्रपति रवि लामिछाने कुन्न पठायो भनेर यता ज्ञानेन्द्र साईले बोलिरहेका छन् र आलोचना भइरहेको छ। मैले भन्नु यति मात्र हो कि अहिले 63 दिनभन्दा पनि बढी भइसक्यो, निर्भीक तामाङको अहिले खोजी कार्यमा सरकारको ध्यान कति पनि छैन। सांसदमा न निर्भीक तामाङको कुरा उठाएको छ, न निर्भीक तामाङलाई नै अलि काहीँ कतै सामाजिक सञ्जालमा पोस्ट गरेर ल न काहीँ भेट्नु भयो भने खोजिदिनु पऱ्यो भनेर कसैले पनि भनेको छैन। छिटोभन्दा छिटो सरकारसँग जाओस्, यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनु होला, किनभने रवि लामिछानेले हेर्नु जरुरी छ। हाम्रो गृहमन्त्री भएर पनि अहिलेसम्म यस्तो समाचार 63 दिन भइसक्यो, समाचार आएको आइ हुन्छ तर अहिलेसम्म रवि लामिछानेले केही पनि निर्भीकको बारेमा बोल्नु भएको छैन। निर्भीक जस्ता कति बच्चाहरू हराइसके, एक दिनमा 16-18 बच्चा हराउँछन् तरसम्म अहिले पनि कसैको नजर छैन। सरकारले यो कुरामा ध्यान दिनु जरुरी छ। हवस् त, थप अपडेट लिएर हामी भोलि बिहान उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।